हेलो, स्वागत छ यहाँलाई चाहिँ मेरो च्यानलमा। आज म अलिकति फरक तरिकाले चाहिँ यो प्रस्तुत गर्दैछु। आज चाहिँ म तपाईहरुलाई चाहिँ एउटा 3D को सानो झलक दिन चाहन्छु। 3D कसरी बनाउने, केमा बनाउने, कति टाइम लाग्छ, धेरै गाह्रो छ कि सजिलै छ कि, त्यो सम्बन्धी चाहिँ म देखाउन चाहन्छु। र चाहिँ आज चाहिँ मैले यो अटोक्याड होइन, मैले चाहिँ रिभिट आर्किटेक्चर भन्ने ल्याएको छु। रिभिट आर्किटेक्चर भन्ने चाहिँ सफ्टवेयर ल्याएको छु र त्यसमा चाहिँ म 3D गरेर देखाउँदैछु। सर र चाहिँ हेर्दिनु होला ल। म पहिले चाहिँ वाल लिन्छु। आर्किटेक्चरल वाल लिएर म के गर्छु भनेदेखि एउटा सुरुमा 20 फिटको लाइनमा ड्रा गर्छु। यसको लागि 20 फिट इन्टर। र यस पछाडि म यतापट्टि भर्टिकल पनि म 20 फिटै ड्रा गर्छु। अनि यतापट्टि फेरि म के गर्छु भने 20 फिट नै ड्रा गर्छु, इन्टर गर्छु। अनि फेरि यतातिर यो डाउनवर्ड पनि 20 फिटै म ड्रा गर्छु। अनि यतातिर पछाडि जान्छु लेफ्ट साइडतिर, यता चाहिँ म 40 फिट चाहिँ ड्रा गर्छु, इन्टर गर्छु। त्यसपछि चाहिँ म यता अपवर्ड आउँछु, यतातिर पनि म 20 फिटै टाइप गर्छु। अनि यतापट्टि चाहिँ म के गर्छु भनेदेखि यतापट्टि पनि ल 20 फिट जाउँ नि त, 20 फिट गएँ, इन्टर गरेँ। अनि यो वालसँग चाहिँ म्याचिङ हुने गरेर अटोक्याडमै बनाए जस्तो गरेर यहाँ चाहिँ क्लिक गर्छु। र फाइनली चाहिँ यो वालमै चाहिँ मिट हुने गरेर यहाँ क्लिक गरिदिएँ ल। यसरी चाहिँ मैले एउटा सिम्पल प्लान चाहिँ बनाउँदैछु। अब यसमा चाहिँ म राख्न चाहन्छु झ्यालडोर। र त्यसको लागि चाहिँ मैले के गर्दैछु भनेदेखि सुरुमा ढोका राख्दैछु, डोर लिँदैछु ल। यो म बिचमा राख्न चाहन्छु इक्वल डिस्टेन्समा, त्यही भएर चाहिँ मैले यो इक्वल डिस्टेन्समा चाहिँ यसलाई प्लेस गरेँ। यसलाई पनि म यहाँ चाहिँ इक्वल डिस्टेन्समा राख्न चाहन्छु ल। डोर यहाँ प्लेस गरेँ। अब म यहाँ पनि इक्वल डिस्टेन्समा राख्न चाहन्छु। त्यो भएकोले गर्दाखेरि 7 फिट 10 इन्च यहाँ ल। यसलाई पनि मैले यहाँ चाहिँ प्लेस गरेँ इक्वल डिस्टेन्समा। र यहाँ पनि म चाहिँ इक्वल डिस्टेन्समा नि प्लेस गर्न चाहन्छु। त्यो भएकोले गर्दाखेरि चाहिँ नि 17 फिट 10 इन्चलाई इक्वल डिस्टेन्समा आयो डोर। र यो डोरलाई पनि म इक्वल डिस्टेन्समा प्लेस गर्न चाहन्छु, यहाँ राखेँ। फेरि यसलाई पनि म यहाँ डोर राख्न चाहन्छु एउटा इक्वल डिस्टेन्समै राखेँ। र त्यस पछाडि चाहिँ नि म के गर्छु भने यो पोइन्टमा पनि डोर राख्न चाहन्छु ल। यो पनि मैले इक्वल डिस्टेन्समा यहाँ राखेँ। र म यो डोर कमान्डबाट एक्जिट हान्छु। र अब चाहिँ म के गर्छु भनेदेखि विन्डो राख्छु। विन्डो पनि म चाहिँ विन्डो पनि म राख्न खोजिरहेको थिएँ। यहाँ चाहिँ यो यस्तो सेभ गर्नु भन्ने आएर म यहाँ सेभ गर्नुतिर लाग्छु। 1 सेकेन्ड। यसलाई म चाहिँ 3D भनेर सेभ गर्छु। 3D ल। यता चाहिँ सेभ भने 3D भन्दै मैले 3D भन्दै अनि सेभ गरेर भने सेभ गर्छ यसले। अब चाहिँ जो के अरे म चाहिँ जाँदैछु यहाँ होममा क्लिक गरेर विन्डोमा जाँदैछु। र विन्डो पनि म चाहिँ सबै यो इक्वल डिस्टेन्समा चाहिँ प्लेस गर्न चाहन्छु। त्यो भएकोले गर्दाखेरि अलिकति मैले जुम गरेर ठुलो बनाउँछु, जसले गर्दाखेरि चाहिँ विन्डो राख्न सजिलो होस् ल। हेर्नु होला ल। मैले चाहिँ एउटा विन्डो राखेँ, अर्को विन्डो राखेँ, यहाँ चाहिँ म अर्को विन्डो पनि राख्दैछु। यहाँ चाहिँ अर्को पनि विन्डो राख्दैछु। त्यसै गरेर यहाँ बिचमा चाहिँ म विन्डो राख्छु 9 फिट ल। अब अझै चाहिँ म यतापट्टि पनि विन्डो राख्न चाहन्छु, यतापट्टि पनि विन्डो राख्न चाहन्छु।
यतापट्टि पनि विन्डो राख्न चाहन्छु, यतापट्टि पनि विन्डो राख्न चाहन्छु, यतापट्टि पनि विन्डो राख्न चाहन्छु, यतापट्टि पनि म विन्डो राख्न चाहन्छु, यतापट्टि पनि विन्डो राख्न चाहन्छु, यतापट्टि पनि यहाँ विन्डो राख्न चाहन्दैछु र म यहाँ लास्टमा चाहिँ यतापट्टि पनि यहाँ विन्डो राख्न चाहन्छु। र फाइनली यहाँनिर पनि म विन्डो राख्न चाहन्छु। जुम गरेर यसलाई म मिलाउँदैछु, अलि ठुलो बनाउँदैछु ताकि यो विन्डो चाहिँ प्लेस गर्न सजिलो होस्। ल यति भयो। अब यो मेरो चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ विन्डो बनिएको छ। त्यसै गरेर म यहाँ फेरि चाहिँ यहाँ डोरहरू लिन्छु र फर्स्ट फ्लोरमा चाहिँ डोर विन्डो दुईटै बनाउँछु। त्यसको लागि चाहिँ म यहाँ सबै सेन्टरमा राख्ने कोसिस गर्दैछु, डोरहरूलाई पनि विन्डोहरूलाई पनि। भर्सक कतै चाहिँ इरर नहोस् भन्ने हिसाबले चाहिँ गर्दैछु। त्यसको लागि म जुम गर्दै जस्तो सेन्टरबाट इक्वल डिस्टेन्स उता 7 फिट 10 इन्च, यता 7 फिट 10 इन्च, ल सेन्टरमा छ भनेपछि राखेँ यसरी। र यतापट्टि पनि सेन्टरमा डोरलाई राखेँ। यो पोइन्टमा पनि सेन्टरमै डोरलाई राख्छु, वालको सेन्टरमा। यहाँ पनि के गर्छु भनेदेखि अलिकति यहाँ मिलाएको छैन, यसलाई चाहिँ म हल्का मुभ गर्दै गर्दै इक्वल हुने गरेर 8 फिट 2 इन्च, ल अहिले मिलाएको छ। इन्टर गरेँ अनि यहाँ पनि म त्यही गर्छु, 7 फिट 10 इन्च 7 फिट 10 इन्च, इन्टर। ल ठिक छ। अब मैले यो डोरहरूको प्लेसमेन्ट गरिसकेको छु। अब यहाँनिर चाहिँ म राख्न चाहन्छु विन्डोहरू राख्न चाहन्छु। त्यसको लागि चाहिँ म होममा गएँ फेरि र विन्डो क्लिक गर्छु। अब विन्डोहरू पनि राख्दाखेरि म सेन्टरमै राख्ने कोसिस गर्छु। ल यो एउटा राखेँ, यो अलि मिलाएको छैन, ल 8 फिट 3 इन्च, अहिले यो मिल्यो। यहाँ राखेँ, यहाँ 3 फिट 5 इन्च, ल यो पनि 3 फिट 5 इन्चमा। यहाँ एउटा चाहिँ नि विन्डो राख्छु म एकैछिन। ठिक छ। यहाँनिर पनि म एउटा विन्डो राख्न चाहन्छु, सेन्टरमा विन्डो राखेँ। यहाँ पनि यो इक्वल डिस्टेन्स राख्न चाहन्छु, अलिकति मिलाएको छैन, मिलाएँ। यतापट्टि पनि 8 फिट 3 इन्च 8 फिट 3 इन्च, ल विन्डो मिलाएको छ। फेरि चाहिँ यो मैले 3 फिट 5 इन्च, ल यहाँ विन्डो प्लेस गरेँ। यहाँनिर पनि विन्डो यसै गरेर प्लेसमेन्ट गर्छु। ल अब यो बाँकी भागमा यतापट्टि पनि म विन्डो प्लेसमेन्ट गर्छु। ल सबभर मैले सेन्टरमा राख्ने कोसिस गरेको छु, कतै इरर नहोस् भनेर हेरौँ के हुन्छ। अब यहाँनिर म यसलाई अलिकति जुम गर्छु। ल क्लिक गरेँ र यो चाहिँ विन्डोको पनि पोजिसन मैले मिलाएँ। र म एकचोटि यसको चाहिँ नि कस्तो चाहिँ स्वरूप बनिरहेछ म एकचोटि चेक गर्न चाहन्छु। ल यो किसिमको चाहिँ हाम्रो भएको छ। अब यसमा चाहिँ म के गर्न चाहन्छु भनेदेखि लेभलमा हेर्न चाहन्छु। 0 लेभल 2 लेभल 3 लेभल ठिकै छ। अब म के गर्छु भन्दाखेरि यसमा चाहिँ नि म रुफ बनाउन चाहन्छु। रुफ बनाउँदाखेरि मैले चाहिँ लेभल 3 मा बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ नि लेभल 3 मा जान्छु। म लेभल 3 मा गएर म चाहिँ यहाँ रुफ भन्ने सेट गर्छु। रुफमा क्लिक गरिसकेपछि यहाँ धेरैवटा तरिकाहरू छ रुफ बनाउने, त्यो मध्येको म स्लोप रुफ बनाउने तरिकामा चाहिँ जान्छु र रुफ बाई फुटप्रिन्ट भन्नेमा क्लिक गर्छु।
र यहाँनिर चाहिँ हेर्नु होला डिफाइन स्लोप डिफाइन गर्ने भनेर भन्यो मैले यहाँ स्लोप डिफाइन गर्ने भने यहाँ क्लिक गर्दाखेरि हुन्छ त्यसपछि कतिको ओभरह्याङमा राख्ने भनेर भनेर चाहिँ मैले चाहिँ नि ल 5 फिटको ओभरह्याङमा राख्नु भनेर अनि वाल कोर भन्दा के बाहिर पनि एक्सटेन्ड हुने हो भन्ने सोच्दा चाहिँ मैले एक्सटेन्ड पनि गरिदिनुस् भनेर अब त्यस पछाडि यदि गरिसकेपछि मैले यहाँनिर चाहिँ नि कहाँनिर चाहिँ रूप दिने हो त्यो मैले डिफाइन गर्नुपर्ने हुन्छ त्यही भएर म यहाँ डिफाइन पनि गर्दैछु ल सबै यो वालको चाहिँ वरिपरि यसरी गरिसके पछाडि यहाँ ठिक भन्ने चिन्ह फिनिश एडिट मोड भन्ने चाहिँ यहाँ क्लिक गर्नुस् र एउटा यहाँ मेसेज आउँछ वुड यु लाइक टु एट्याच द हाइलाइटेड वाल्स टु रूफ टु द रूफ भन्नुभयो यसमा चाहिँ यस भनेर गरिदिनु होला र यसको चाहिँ अब हामी 3D हेरौँ कस्तो आउँछ ल यस्तो आयो हाम्रो ल यो आउँदाखेरि अब मैले हल्का यहाँ रोटेट पनि गरेर देखाउन चाहन्छु ल म चाहिँ यहाँ यसलाई रोटेट पनि गरेर देखाइन्छु ल यस्तो किसिमको छ नि हाम्रो बनियो ल म हल्का अलिकति मास्तिर यस्तो ल्याएर त्यस पछाडि चाहिँ मैले हल्का रोटेट गर्छु यसमा अहिले मैले यो सिम्पल डेमोन्स्ट्रेसन मात्रै गरे हौ यो चाहिँ के अरे भनौँ न सिम्पल चाहिँ एउटा चाहिँ यो 2D बाट 3D कसरी बनाउने भन्ने हिसाबले देखाउँ यसमा चाहिँ अरू कम्पोनेन्टहरू केही पनि छैन जस्तो यसमा स्टेयर बनाएको छैन अरू धेरै चिजहरू छ जस्तो अब यसको डिटेल देखाउनलाई धेरै बाँकी छ यहाँनिर जस्तो रेलिङ्सहरू छैन यसमा चाहिँ अरू धेरै कम्पोनेन्टहरू छैन मैले सिम्पल एउटा चाहिँ त्यस यहाँलाई चाहिँ यो 3D जसो कस्तो हुन्छ वास्तवमा 3D चाहिँ कसरी बनाउन सकिन्छ कुन सफ्टवेयर चाहिँ प्रयोग गर्दाखेरि सजिलो हुन्छ बनाउन भन्ने हिसाब किताबले मात्रै चाहिँ मैले यहाँ एउटा सामान्य यसो यो ट्रेलर जस्तो मात्रै हो यसलाई चाहिँ अन्यथा चाहिँ नलिनु होला यसलाई चाहिँ फेरि यसले चाहिँ देखायो भन्ने हिसाब किताबले नेगेटिभ कमेन्टहरू पनि नगरिदिनु होला यो चाहिँ मैले के भन्दाखेरि खालि यस्तो हुन्छ है ल 3D चाहिँ हामी यो तरिकाले बनाउन सक्छौँ भन्ने हिसाब किताबले चाहिँ देखाउन खोजेँ हवस् त ल यहाँसम्म हेरिदिनु भयो अब पछि चाहिँ म रिभिटको बारेमा पनि यसरी चाहिँ ट्युटोरियल भिडियोहरू बनाउँछु जसमा चाहिँ जस्तो तपाईँलाई कम्प्लिटली देखाउने छु कसरी चाहिँ एकदम राम्रो किसिमको कम्पिटेटिभ चाहिँ 3D बनाउन सकिन्छ अहिले त मैले अटोक्याडमै मात्रै फोकस गरिरहेको छु अटोक्याड फर बिगिनर्स भनेर र पछि चाहिँ हामी एकदम एडभान्स लेभलमा जानेछौँ र त्यो चाहिँ एडभान्स लेभलमा चाहिँ जानको लागि अहिले हामीले जरेदेखि चाहिँ राम्रोसँग गयौँ भनेदेखि सजिलो हुन्छ र अटोक्याडमा पनि के छ भने अटोक्याडमा पनि 3D गर्न सकिन्छ यो रिभिटमा पनि यसरी चाहिँ 3D क्रिएट गर्न सकिन्छ र दुईटैका आफ्ना आफ्ना फाइदा बेफाइदाहरू छन् त्यो हामी पछि छलफल गर्दै नै जानेछौँ र चाहिँ भिडियो हेर्नलाई चाहिँ नछुटाउनु होला भन्न चाहन्छु हवस् त मैले आजलाई चाहिँ यति नै गरेँ हवस् त ल धन्यवाद थ्याङ्क यू भेरी मच अर्को भिडियोमा हेरौँला भिडियो चाहिँ हेर्दै रहनु होला जस भिडियो हेर्न नछुटाउनु होला माया नमार्नु होला हवस् त धन्यवाद भन्न चाहन्छु